भगवते वासुदेवाय। स्वस्तिः श्रीगणेशाय नमः। श्री सरस्वत्यै नमः। श्रीगुरुचरणकमलेभ्यो नमः। श्रीमद्हंससमारभ्यं सनकादिकमध्यमम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परां। नमोऽस्मदाचार्यपरम्पराभ्यो नमो नमो भगवता व्रजेभ्यो नमो नमो नन्तमुखामरेभ्यो नमः। श्रिये श्री पतये नमस्तु। भूतैर्महद्भिर्यै महापुरो विभुर निर्मायसे त्यदमुष पुरुषा भुङ्क्ते गुणान् षोडश षोडशात्मका सोऽलङ्कृशिष्टः भगवन् वचांसि मे। सोऽलङ्कृशिष्टः भगवन् वचांसि मे। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्रीगुरवे नमः। ओम जय जगदीश्वराय नमो नमः। श्रीमद्भागवत महापुराण की जय। श्री कृष्णचंद्र भगवान की जय। आज के उत्सव की जय। जय जय श्री राधे। राधा कृष्ण को परम अनुकंपाबाट प्राप्त श्रीमद् भागवत महापुराण को दैनिक सत्संग में छौं हामी, जहाँ दशम स्कंद को आज 20औं अध्याय, हिजो हामीले 19औं अध्यायसम्म श्रवण गऱ्यौं। अब हामी 20औं अध्यायमा छौं। यो पाठ पनि लामै छ जस्तो छ, ठिकै रहेछ, पाठ ठिकै छ। र यो अध्यायमा खास चाहिँ अब वर्षाको वर्णन गरिएको छ। पहिला हामी पाठ श्रवण गरौँ, त्यसपछि भगवानको यो खास ऋतुहरूको वर्णन हो। यसमा ऋतुहरूको वर्णन गर्दै गर्दै अब भगवानको लीलालाई अगाडि बढाउनलाई जुन गोपीहरूसँग रास लीला चल्छ, त्यो वर्षा ऋतु पछिको शरद ऋतुमा चल्ने हुनाले वर्षाको वर्णन गरेर त्यसपछि शरदको प्रवेश गराएर यो कथालाई अगाडि बढाउनलाई यसरी गरिएको छ। यो 20औं अध्यायमा वर्षा ऋतुको वर्णन। अब सुनौँ है त, पहिला पाठ सुनौँ अनि कथा सुनौँ। श्री शुकोवाच तयोस्तदद्भुतं कर्म दावाग्निर्मोक्षमात्मना गोपास्त्रिभ्यः समाचख्यु प्रलम्बवदमेव च। गोपवृद्धाश्च गोपश्च गोप्यश्च तदुपाकर्ण्य विस्मिता मेनिरे देवप्रवरो कृष्णरामो व्रजं गतो। ततः प्रावर्ततः प्रावृट्ट सर्वसत्तो समुद्भवा विद्युतमान परिधिरविस्फुजितः नभस्थला सान्द्र नीलाम्बुदैर्व्योमः सविद्युत् स्तनयितनुभि अस्पष्टः ज्योतिराच्छन्नं ब्रह्मेव सगुणं बभौ अष्टमा सन्निपितं यद् भूयं चोदमयं वसु शोभोभिसो गोभिर्मुक्तुभामारेभ्य पर्जन्यः कालागते तडितवन्तो महामेघाश्चण्डवशोनस शोषणवेपितः प्रीडनं जीवनं ह्यस्य मुमुचुः करुणा इव। ततः तपः कृष्या देवमेढा आसीद् वर्षीयसि महि अथैव काम्यतपसस्तनुः सम्प्राप्य तत्फलं निशम्य मुखेन खदुतास्तमसा भान्ति नग्रहा यथा पापेन पाखण्डा न हि वेदा खलु युगे श्रुता प्रजन्यनिनदं मण्डूकाभे सृजन् गिरः तूष्णीं शयानः प्राग यद्वद् ब्रह्मणा नियमात्ये आसन्नोत्पथवाहिन्यः क्षुद्रनद्योऽनुशुष्यति पुंसो यथा स्वतन्त्रस्य देहद्रविणसम्पदा हरितः हरिभिः सहस्पैरिन्द्रगोपैश्चलोहिता उशीलीन्द्रकृतछाया नृणं श्रीरिव भूरभूरवित्पुत
क्षेत्राणि सस्य सम्पद्भिः कर्षकाणां मुदं ददुः धनेनामुपतापं च दैवादीनमजानतां जलस्थलोकसः सर्वे नवबारे निसेवया अबिभ्रद्रुचिरं रूपं यथा हरे निसेवया हरिद्भिः सङ्गतः सिन्धुश्चक्षुभिः शोषणोर्मिमान् अपक्यो योगिनः चित्तं कामाक्तं गुणयुग यथा गिरयो वर्षधाराभिर्हन्यमाननभिव्यथु अभिभूयमानः व्यसनैर्यथा धोक्षजचेतसः मार्गा बभूवुः सन्निग्धा स्तूर्णैश्छन्नः ह्यसंस्कृतः अभ्यस्यमाना श्रुतयो द्विजे कालहता इव लोकबन्धुषु मेघेषु विद्युतश्चलसौहृदा धैर्यं न चक्रुः कामिन्यः पुरुषेषु गुणेषु इव धनुर्वियतिः महेन्द्रं निर्गुणं च गुणिन्यभात् व्यक्तेः गुणव्यतिकरेः गुणवान् पुरुषो यथा न राजा जोडुपस्पन्नः सोज्योत्स्नाराजितैर्घनैः अहं मत्वा भासितया शोभासः पुरुषो यथा मेघागमोत्सवहरिष्टः प्रत्यनन्दः शिखण्डिनः गृहेषु तप्तः निर्विष्णः यथा च्युतजनागमे पीतवापः पादपः पद्भिरासन्नानात्ममूर्तया प्राक् क्षामस्तपसः प्रश्रान्तः यथा कामानुसेवया सरसोशान्तरोधस्सु न्यूसुरङ्गापि सरसा गृहेषु शान्तकृतेषु ग्राम्यः इव दुराशया जलौघैर्निरभिद्यन्त शेतवो वर्षतीश्वरे पाखण्डी नाम सद्वादैर्वेदः मार्गा कलौ यथा व्यमुच्चन् वायुभिर्न्यूनः भूतेभ्योऽथामृतं घन यथा शिशो विस्पतयः काले काले द्विजेरिता वनं वनं तदवर्षिष्टं पक्यः खर्जुरः जम्बुवत् गोपोपालैर्वृतोरन्तुं सबलः प्राविशदहरे धेनवो मन्दगामिन्यः ऊर्ध्वो भारेण भूयसा ययुर्भगवतः हूतः द्रुतं प्रीत्यास्तु स्नुतस्तने वनौकस प्रमोदिता वनराजिर्मधुरच्युतः जलधारा गिरेरनादा नासन्नः ददृशे गुहा क्वचिद् वनस्पते क्रोडे गुहायां चाविवर्षते निर्विश्यः भगवान् रेमेः कन्दमूलफलासन दध्यो धनं समानीतं शिलायां सलिलान्तिके सम्भोजनीयैर्बुभुजे गोपैः सङ्कर्षणान्वितः साधबलोपरि संविश्यः सर्वतो मिलिते क्षणान् त्रेप्तान् व्रेषन् वत्सतरान् गाश्च शोधो भरश्रमा प्राविट्य श्रियं च तां वीक्ष्य सर्वभूतमुदावहं भगवान् पूजया चक्रे आत्मशक्त्युपबृंहिताम् एवं निवसतोस्तस्मिन् रामकेशवयोर्व्रजे शरत्समभवद्व्यभ्रा स्वच्छाम्बपरुषानिला शरदा निजज्योत्पत्त्या निराणा प्रकृतिमेयो भ्रष्टानामिव चेतांसि पुनर्योगनिसेवया व्योम्नेदं भूतसावल्यं भुव पङ्कमपमलं सरज्जहारां श्रमिणां कृष्णभक्तिरे यथा शुभं सर्वस्यं जलदा भीत्वा वीरेजुः शुभ्रवर्चसः यथा त्यक्ते शणाः शान्ताः मुनयो मुक्तकिल्बिषः गिरयो मुमुचुस्तोयं क्वचिन्नः मुमुचुः शिवं यथा ज्ञानामृतं काले ज्ञानिनो ददते न वा नैवाभिदन् क्षीयमाणं जलं गाध जले चरा
यथा युरन्नवहं भक्ष्य क्षम्यहं क्षयं नरामुडा कुटुम्बिन गादा बारी चरास्ताप मबिन्दः सरकदर्कजम् यथा धरेन्द्रकृपणः कुटुम्ब्यः जे विजितेन्द्रियः शनैः शनैर्जहु पङ्कं स्थानास्थालान्यामं च विरुध यथाहं ममतां धीरा शरीरादिश्यनात्मसु निश्चलाम्बुरभूततूर्णिं समुद्रशरदागमे आत्मन्युपरते सम्यग् मुनिर्वेपरतागम केदारेभ्यस्तोपो गृह्णन् कर्षकाद् दृढसेतुवे यथा प्राणेभ्य स्रवज ज्ञानं तन्निरोधेन योगिन शरदर कांसु जांस्तापान् भूतानामोडुपो हरत् देहाभिमानजम्बुधो मुकुन्दो व्रजयोषितां खमशोभत निर्मेघं शरद्विमलतारकं शक्त सत्त्वयुक्तं यथा चित्तं शब्दब्रह्मार्थदर्शनम् अखण्डमण्डलो भूम्निः रराजोडुगणेशसे यथा यदुपतिः कृष्णो वृष्णिः चक्रायवृते भुवि आस्य आश्लिष्यः समशीतोष्णं प्रसून वनमारुतं जानास्तापं जहुर्गोप्यो न कृष्णरितचेतस गावो मृगाः खगा नार्य पुष्पिण्यः शरदा भवन् अन्वीयमानसो वृषै फलैरिसक्रियाइव न उदरिष्यन् भारिजानः सूर्योत्थाने कुमुद विना राज्ञा तु निर्भयः लोका यथा दस्युन् विना निर्भ पुरग्रामे ग्रहणैरेन्द्रियैश्च महोत्सवै बभूवुः पक्वसाम्याढ्या कलाभ्यां नितरां हरे बणिं मुनि नृपस्तानातः निर्गम्यार्थान् प्रपेदिरे वर्षरुद्ध्वा यथा सिद्धः सोपिण्ड्यान् काल आगते। ओम श्री श्रीमद्भागवते महापुराणे ब्रह्मवंशाय संहितायां दशमस्कन्धे पूर्वार्धे प्रावृट्ट शरद वर्णनं नाम विंशोः पुष्पकः। श्रीकृष्णार्पणमस्तु। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। एकछिन भजन गरौँ भने यो भजनमा त कपिराइट लागिहाल्दो रहेछ। अलिअलि कुनै कुनै स्वर मिलिहाल्यो कतै भने कपिराइट हानिदिइहाल्दो रहेछ युट्युबले। त्यही भएर भजन नगरिकन अब आज भगवानको यो यही वर्णनलाई नै अगाडि बढाउँ। यहाँ हामी दशम स्कन्धमा छौँ, जहाँ भगवानको पूर्वार्ध हो। यो दशम स्कन्धको भगवानको बाल लीलाको चाहिँ यहाँ वर्णन भइरहेको छ। राधे राधे। अनि यो पूर्वार्धमा भगवानको बाल चरित्रको वर्णन भयो। यहाँ सुरुदेखि हामीले पुतनाको भगवानले 6 दिनमै जो उद्धार गर्नुभयो, 3 महिनाको सकटासुरलाई उद्धार गर्नुभयो, त्यस्तै तृणावर्तलाई उद्धार गर्नुभयो। अनि आएर को आए त त्यसपछि यमलार्जुनको उद्धार भयो। त्यसपछि अघासुर, बकासुर, के अरे वत्सासुर, बकासुर, के सुर यस्ता असुरहरूको उद्धार गर्दै गर्दै भगवानले कालिया ब्रह्माजीलाई पनि सबुत सिकाउनु भयो। ब्रह्माजीको जुन म ठुलो हुँ भन्ने घमण्डलाई चुर पार्नुभयो, अथवा ब्रह्माजीलाई म लीलाकार हुँ भन्ने जुन थियो त्योभन्दा अझै बढी लीला देखाउने म छु है भनेर भगवानले देखाउनु भयो भने त्यस्तै गएर भगवानले कालियालाई पनि चाहिँ तह लगाउनु भयो, जलहरूलाई निर्मल पार्नुभयो। भन्दै गर्दा यहाँ भगवानले सम्पूर्ण पञ्चभौतिक तत्त्वहरूलाई नै निर्मल पार्नुभयो। आकाश तत्त्व जुन वायुमण्डलमा तृणावर्त भनेर हावाको रूपमा आएको थियो त्यसलाई निर्मल पार्नुभयो। त्यस्तै जललाई निर्मल पार्नुभयो, जल तत्त्व निर्मल भयो। अग्नि पान गरेर त्यो अग्निलाई पनि निर्मल पारिदिनु भयो भने जमिनबाट माटो खाएर जमिनलाई पनि शुद्ध गरिदिनु भयो। भगवानले सम्पूर्ण यो पञ्चभौतिक तत्त्वलाई नै शुद्ध पार्नु भएको छ।
र आज आएर यहाँ वर्षा ऋतुको वर्णन भएको छ। अब यो 20औं अध्यायमा यहाँ वर्षाको तयोस्तदद्भुतं कर्म दावाग्निर्मोक्षमात्मनः गोपास्त्रिभ्यः समाचक्षु प्रलम्बवदमेव च गोपवृद्धाश्च गोप्यश्च तदुपाकर्ण्य विस्मिता मेनिरे देवप्रवरो कृष्णरामो व्रजं गतो। जब यो दावाग्नि पान गर्नुभयो भगवानले, अरू के गर्नुभयो त यहाँ कालियालाई पनि पहिले चाहिँ उद्धार गरिसक्नु भएको थियो। दावाग्नि चाहिँ मोक्ष गरेर पान गर्नुभयो। गोपा त्रिभ्य समाचख्यु प्रलम्ब वधमेव छ। त्यो प्रलम्बलाई वध गरेको कुरा पनि यहाँ गोपाहरूले आएर सुनाए। यो सम्पूर्ण कुरा जङ्गलमा आगो लाग्छ, यिनै कृष्णले कसरी निभाउँछन् थाहा छैन। अब त्यो गोप बनेर आएको थियो एउटा दैत्य, त्यसलाई पनि मारिहाले बलरामले। भने यिनीहरू को हुन् त, के हुन्, यिनीहरूले त पहिलेदेखि नै अनेक लीला पो गरिरहेका छन् भनेर यहाँ चर्चा हुन लाग्यो गोप श्रीकृष्ण र बलरामजीको। ओहो, यिनीहरू त पक्कै पनि कुनै देवताको रूप नै यहाँ आएका हुन्, गोपीको रूपमा चाहिँ यहाँ जन्मिएका हुन्। यी चाहिँ कुनै पक्कै पनि भगवान हुन् भनेर सबैले निश्चित गरे। त्यही चाहिँ हुँदै थियो। त्यही बेलामा अष्टमासन निपितम यद भूम्याश्चोदमयं वसु सो गोभिर मोक्तुमारेभ्यो प्रजन्य काल आगते। 8 महिनासम्म सूर्य भगवानले जुन जलको, यो पृथ्वीको जललाई शोषण गरेर लिनुभएको थियो, जसरी सरकारले हामीबाट कर, यहाँ त्यही वर्णन गरिएको छ, जसरी सरकारले हामीबाट कर उठाएर त्यो करलाई कुनै गरिब दुखी अथवा यिनै जनता जसबाट कर उठाइएको छ तिनै जनतालाई दुःख परेको बेलामा त्यो करको चाहिँ अनेक सुविधाहरूको मार्फत चाहिँ वितरण गर्दछ सरकारले, सुविधा दिन्छ। त्यस्तै यहाँ सूर्यनारायणले 8 महिनासम्म यो जमिनको जललाई शोषण गर्नुहुन्छ। शोषण गरेर लगेर त्यो 8 महिनापछि फेरि जब यहाँ सङ्कट पर्छ जलको, जब यहाँ जल हुँदैन, रुख बिरुवाहरू चाहिँ हाहाकार मनाइरहेका हुन्छन्, सबै रुख बिरुवाहरू चाहिँ जल मागिरहेका हुन्छन्, त्यस्तो बेलामा यहाँ मनुष्यहरूले पनि आफ्नो लगाएको अन्नबालीहरूलाई जल चाहिरहेको हुन्छ। त्यसपछि फेरि सूर्यनारायणले त्यो शोषेको जललाई जमिनमा गिराइदिनुहुन्छ। त्यसपछि वर्षा सुरु हुन्छ। त्यस्तै गरेर आज फेरि वर्षा ऋतु सुरु भएको छ। तडित बन्तो हो महामेघा चण्ड वसन बेपितः प्रीडनम जीवनम ह्यस्य मुमुच्छु करुणाइव। एकदम तडपिएका प्राणीहरूलाई उद्धार गर्नको लागि जसरी यहाँ चाहिँ वर्षा सुरु भयो। अथैव कास्य तपस् तनुः सम्प्राप्य तत्फलं निशा मुखेषु खद्योतास्तमसा भान्ति नग्रा। यद्या पापेन पाखण्डा न हि वेदा कलो युगे श्रुता प्रजन्य निनादं मण्डुकाभे सृजन्गिरा। तूष्णिः शयाना प्राग यद्बद्ध ब्राह्मणा नियमातेय आसन्नुपथ वाहिन्यः क्षुद्र नद्योनुशुष्यति। यहाँ जसरी एउटा काम्य कर्महरू गर्ने मान्छेहरूले आफ्नो काम्य कर्म गर्दा, काम्य कर्म भनेको कुनै फलको आशा राखेर गरिएको कर्म, कुनै कबोल गरेर मलाई यो होस् प्रभु म यो गर्छु भनेर जुन कर्म गरिन्छ त्यसलाई काम्य कर्म भनिन्छ। त्यस्तो कर्म गर्ने मान्छेले त्यो कर्मको नियम पालन गर्नुपर्दछ र त्यो कर्मको नियम पालन गर्दा खाना हुँदैन। कुनै कर्ममा जलसम्म नपिउनु भनिएको हुन्छ, कुनैमा फलफुल मात्रै आहार गर्नु भनिएको हुन्छ, कुनैमा अरू आहारहरू फलाहारहरू पनि गर्न मिल्दछ। त्यस्ता कर्महरू गर्दाखेरि पक्कै पनि मान्छे दुब्लाएको हुन्छ। अलिकति सङ्कट त पर्छ, तर त्यो कर्मको फल प्राप्त गर्दाखेरि जति सन्तुष्ट हुन्छ नि मान्छे हो। त्यस्तै यो पानी नपाएको बेलामा, पानीको वर्षा भएको बेलामा यो जमिन हराभरा भएर आउँछ। जमिनका जुन बोट बिरुवाहरू सुकेका हुन्छन् ती बोट बिरुवाहरू पनि हराभरा भएर आउँछन्, हरिया हरिया घाँस पलाउँछन्। ती गाईहरूले हरिया घाँस चर्न पाएर खुसी हुन्छन् भने अरू मनुष्यहरू
चाहिँ आफूले लगाएका बाली नालीहरू हरिया भएर आउँछन्, फल्न थाल्छन्, फुल्न थाल्छन्। यी सबै क्रियाले गर्दा उनीहरू खुसी हुन्छन्। र वर्षा ऋतु यस्तो अद्भुत ऋतु हो। त्यस्तै सुकेका नदीहरू, यी खहरे नदीहरू जस्तै अस्ति वर्षा हुँदाखेरि खहरे नदीहरूले कस्तो उत्पात मचाए। पहिला त सुकेर बगरमा बालु मात्रै हुन्छ। जब वर्षा ऋतु सुरु हुन्छ त्यसपछि ती बालु कहाँबाट अडार मडार गर्दैखेरि ती खोलाहरू कहाँबाट आउँछन् तिनीहरूले त मछाड मछाड गर्दै ती सम्पूर्ण कुराहरूलाई आफू अगाडिका परेका कुराहरूलाई चाहिँ बगाउँदै हिँड्दछन्। त्यस्ता नदीहरू पनि यसरी त्यो टुप्पाबाट पलाएको मान्छे जसरी उन्मत्त हुन्छ नि त्यसरी यी नदीहरू उन्मत्त भएर आएका हुन्छन् भने ठुला नदीहरूका भेलबाढीहरू पनि बढेकै हुन्छन्। अलिअलि बाढी पहिरो पनि गएकै हुन्छ। यसरी वर्षा ऋतुले धेरै, त्यस्तै समुद्रहरूमा धेरै जल, सबैतिरका जल गएर मिसिएपछि गम्भीर भएका ती समुद्र पनि केही आफ्नो छालहरू बढाएकै हुन्छ। यसरी नदीले सम्पूर्ण वातावरणलाई, यो वर्षाले वातावरणलाई नै शुद्ध बनाइदिन्छ। सम्पूर्ण हरियाली खान पाएपछि हृष्टपुष्ट को हुँदैन र? त्यसरी यो पर्यावरण नै हृष्टपुष्ट भएर हरिहरा भर्या भएर आउँछ र यो वायुमण्डलमा जे जति फोहोरहरू थुप्रिएको थियो त्यो पनि सम्पूर्ण पखालिन्छ र जमिनका फोहोरहरू पनि वर्षाको बाढीले बगाएर लगिदिन्छ। आकाश पनि स्वच्छ हुन्छ, जमिन पनि स्वच्छ हुन्छ। भलै सूर्यनारायणको त्यो तेजिलो तापलाई बादलले किन नछेकोस्, ती बादलले पनि घरिघरि आफ्नो आकार परिवर्तन गरेर भगवानको त्यो श्यामला घनश्याम स्वरूपको जुन पर्यायवाची शब्द पाएको छ त्यो बादलले, त्यो पनि आज अलौकिक राम्रो दृश्यमा पर्दछ। यसरी यो वर्षा ऋतुले यति सहयोग गर्छ कि वर्षा भएन भने हामी त्यत्तिकै अन्न बाली फलफुल केही पनि उब्जिँदैन। यस्तो वर्षा ऋतु 2 महिना त मजाले हुन्छ। वर्षा भनेर हामीले साउन र भदौलाई गणना गर्छौँ 6 वटा ऋतुमा। वसन्त ऋतु भनेर चैत्र वैशाखलाई, अनि ग्रीष्म ऋतु भनेर जेठ असारलाई, अनि वर्षा ऋतु भनेर साउन भदौलाई। त्यसपछि शरद ऋतु आउँछ असोज र कार्तिक, अनि त्यसपछि आउँछ हेमन्त ऋतु, त्यो चाहिँ मङ्सिर र पुस। त्यसपछि आउँछ शिशिर ऋतु माघ फागुन, अनि फेरि आउँछ वसन्त ऋतु। यसरी 6 वटा ऋतुमा यो जुन 1 वर्षको समयलाई वर्गीकरण गरिएको छ। यो ऋतुहरू परिवर्तन चाहिँ चन्द्र राशिको आधारमा हुन्छन्। यसरी प्रागविड जब यसरी भयो त्यसपछि के आयो त? वर्षा ऋतुपछि शरद ऋतु आयो। यी शरद ऋतु अहिले जुन चलिरहेको छ शरद ऋतु असोज कार्तिक हो। शरद ऋतु अत्यन्त शरदी भनेर धेरै गुणगान गाइन्छ शरद ऋतुको। यो ऋतुमा कमल, 2 प्रकारका कमल बाहेक कमल पनि सबै फुल्छन् रे। त्यहाँ कमल फुलेर नदीहरू पनि आफ्नो स्वच्छताको चाहिँ आभास दिन्छन्। सम्पूर्ण वातावरण स्वच्छ हुन्छ, हराभरा हुन्छ। सम्पूर्ण बोट बिरुवाहरूले आफ्नो फल लगाउँछन्। यो फल फल्ने बेला हो। र त्यस्तै हाम्रा यो सनातनी हिन्दू धर्महरूको महत्त्वपूर्ण दसैँ तिहार भन्ने जस्ता चाडहरू पनि यसैमा पर्छन्। यस्तो महत्त्वपूर्ण ऋतु हो यो। यो शरदीको अब आगमन भयो। शरदीको आगमन भएपछि यहाँ सम्पूर्ण वातावरण स्वच्छ भएपछि गोपीहरूको भगवान अत्यन्त सुमनोहर आफ्नो मुरलीको धुनले चाहिँ सम्पूर्णको मन हरण गर्नुहुन्छ र गोपीहरू आज भगवानको प्रेममा विह्वल हुन्छन् शरद ऋतुमा। त्यसपछि गोपीहरूले त्यो आफ्नो विह्वल, आफ्नो स्वरूपलाई सहन गर्न नसकेर भजन गाएको छ। अर्को वेणु गीत आउँछ, यो पछि आउँछ। यसरी शरद ऋतु के अरे वर्षा ऋतु, त्यसपछि यो शरद ऋतुको वर्णन गर्दै गर्दै यो अध्यायलाई सकिएको छ। आजलाई राधे राधे।
यो लक्ष्मी पूजा पनि यही ऋतुमा पर्छ, यही शरद ऋतुमा। र हामीले जुन भाइ तिहार यो भाइ टिका गर्छौँ, यहाँ गोवर्धन पूजा गर्छौँ, त्यस्तै गाई के अरे कुकुर पूजा गर्छौँ, यहाँ काग पूजा गर्छौँ। यी सम्पूर्ण कुराहरू हुन्छ। आज चाहिँ लक्ष्मी पूजा आजै परेको छ। राति चाहिँ औँसी सुरु हुने भएकोले, साँझदेखि औँसी सुरु हुनु भएकोले लक्ष्मी पूजा आज छ। भोलि चाहिँ औँसी छ दिनभरि, त्यसपछि पर्सि गोवर्धन पूजा, त्यसपछि भाइ टिका गर्दै यो चाड यसरी मनाइँदैछ। हजुरहरू सबैलाई शुभ दीपावलीको शुभकामना। लक्ष्मी माता सधैँ प्रसन्न हुन् हजुरहरूसँग र धन धान्य मन खुसी आनन्दसँग जीवन बितोस्। जय जय श्री राधा।